आजको क्लासमा हामीहरू BBS 4 इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको युनिट 9 यानि कि म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको सम्बन्धमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा 5+2 गरेर 7 मार्क्स अथवा 10+2 गरेर 12 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। अर्थात् हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा मिनिमम 7 मार्क्सदेखि म्याक्सिमम 12 मार्क्ससम्मको रेन्जमा न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर यो च्याप्टरसँग जोडिएका बुक र ओल्ड इज गोल्डमा दिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त सामूहिक लगानी कोष भनेको अर्थात् म्युचुअल फन्ड भनेको चाहिँ के हो त, यसलाई अलिकति हामीहरू बुझ्ने कोसिस गरौँ ल। हामीहरूलाई टपिक्सले नै सबै कुरा भनेको छ सामूहिक अर्थात् समूह। समूह भन्ने बित्तिकै त्यहाँनिर 2 अथवा 2 भन्दा बढी व्यक्तिहरूको कनेक्सन छ भन्ने कुरा त हामीले बुझेकै पनि हो। त्यही भएर सामूहिक लगानी भनेको छ नि 2 अथवा 2 भन्दा बढी व्यक्तिहरूको जमातद्वारा लगानी गर्नका लागि जुन त्यो एउटा कोष खडा हुन्छ नि, जुन त्यो एउटा पैसाको फन्ड खडा हुन्छ नि अथवा क्रिएट हुन्छ नि, त्यसैलाई नि सामूहिक लगानी कोष भनेर भनिन्छ। साधारण बोलीचालीको भाषामा त यति नै बुझ्दाखेरि भइहाल्यो। समूह भन्ने बित्तिकै 2 अथवा 2 भन्दा बढी व्यक्तिहरूको जमात हुन्छ। यसरी 2 अथवा 2 भन्दा बढी व्यक्तिहरूको जमातद्वारा लगानी गर्नको लागि जुन कोष खडा हुन्छ अथवा जुन रकम सङ्कलन हुन्छ हो, यस्तो प्रकारको फन्डलाई नि के भनिन्छ, सामूहिक लगानी कोष भनेर भनिन्छ भनेर साधारण बोलीचालीको भाषामा त यति नै हामीले सम्झिँदाखेरि पुगिहाल्छ। तर यति मात्रै हामीले जानेर एक्जामको लागि चाहिँ पुग्दैन। यसलाई अझ विस्तृत एवं व्यापक ढङ्गबाट परिभाषित गर्दाखेरि के भनेर परिभाषित गर्न सकिन्छ भनेदेखि विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर उक्त सङ्कलन भएको रकमलाई चाहिँ लगानी विविधीकरणको मान्यता अनुसार 2 अथवा 2 भन्दा बढी कम्पनीहरूको सेयरहरू, बोन्डहरू, डिभेन्चरहरू अथवा अन्य एसिड्सहरू खरिद गर्नको लागि खडा भएको एउटा लगानी कम्पनीलाई नि सामूहिक लगानी कोष अथवा म्युचुअल फन्ड भनेर भनिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। मैले एकचोटि फेरि यसलाई दोहोऱ्याउन चाहेँ अथवा फेरि एकचोटि मैले छलफल गराउन चाहेँ के रहेछ त सामूहिक लगानी कोष भनेको भनेदेखि विभिन्न लगानीकर्ताहरूबाट सबैभन्दा सुरुमा त रकम सङ्कलन गर्दो रहेछ। यसले कसरी रकम सङ्कलन गर्छ भनेदेखि सबैभन्दा सुरुमा चाहिँ त्यो म्युचुअल फन्डले आफूसित भएका सेयरहरू विभिन्न लगानीकर्ताहरूलाई बिक्री वितरण गर्छ र म्युचुअल फन्डले आफूसित भएका सेयरहरू चाहिँ विभिन्न लगानीकर्ताहरूलाई बिक्री वितरण गरिसके पछाडि अब लगानीकर्ताहरूले त त्यो सेयर खरिद गर्छन्। सेयर खरिद गरिसकेपछि त पैसा बुझाउनु पर्यो। यसरी विभिन्न लगानीकर्ताहरूले त्यो म्युचुअल फन्डमा पैसा बुझाउँछन्। पैसा बुझाइसके पछाडि त त्यो म्युचुअल फन्डमा एउटा फन्ड क्रिएट हुन्छ नि त, रकम सङ्कलन हुन्छ। त्यही भएर यसरी म्युचुअल फन्डले सबैभन्दा सुरुमा त विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गर्दो रहेछ। कसरी? आफूसित भएको सेयरहरू लगानीकर्ताहरूलाई बिक्री वितरण गरेर रकम सङ्कलन गर्दछ र त्यो सङ्कलित भएको जुन रकम हुन्छ नि, विभिन्न लगानीकर्ताहरूलाई सेयरहरूको बिक्री गरेर जुन त्यो फन्ड क्रिएट भएको हुन्छ नि, रकम सङ्कलन भएको हुन्छ नि, पैसा कलेक्सन भएको हुन्छ नि, यसरी सङ्कलन भएको रकमलाई चाहिँ लगानी विविधीकरणको मान्यता अनुसार, लगानी विविधीकरणको मान्यता भनेको के हो त भनेदेखि एउटै मात्रै ठाउँमा लगानी नगरेर त्यो सङ्कलन भएको रकमलाई चाहिँ एउटै मात्रै ठाउँमा लगानी नगरेर विभिन्न विकल्पहरूमा लगानी गर्ने क्या। लगानी विविधीकरणको मान्यता भनेकै यही हो। एउटै मात्रै सेक्टरमा लगानी नगरेर आफूसित भएको रकम चाहिँ एउटै मात्रै सेक्टरमा लगानी नगरेर त्यो विभिन्न विकल्पहरूमा लगानी गर्ने। कतिपय रकमलाई चाहिँ विभिन्न कम्पनीहरूको सेयर खरिद गर्नका लागि प्रयोग गर्ने, कतिपय रकमलाई चाहिँ विभिन्न कम्पनीहरूको बोन्ड डिभेन्चरहरू खरिद गर्नका लागि प्रयोग गर्ने, कतिपय रकमहरूलाई चाहिँ अन्य एसिड्सहरू खरिद गर्नका लागि प्रयोग गर्ने। यसैलाई नि लगानी विविधीकरणको मान्यता अथवा लगानी विविधीकरणको सिद्धान्त भनेर भनिन्छ। फेरि मैले सुरुदेखि एकचोटि दोहोऱ्याउन चाहेँ, विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर त्यो सङ्कलित भएको जुन रकम हुन्छ त्यसलाई लगानी विविधीकरणको मान्यता अनुसार 2 अथवा 2 भन्दा बढी विकल्पहरू अर्थात् सेयरहरू, डिभेन्चरहरू, बोन्ड अनि अथवा अन्य एसिड्सहरू खरिद गर्नको लागि खडा भएको एउटा लगानी कम्पनीलाई नि सामूहिक लगानी कोष भनेर भनिन्छ। फेरि अर्को तेस्रोचोटि मैले दोहोऱ्याउन चाहेँ,
विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर। म्युचुअल फन्ड भन्ने बित्तिकै के सम्झिनु पर्यो, विभिन्न प्रकारका लगानी, मेन त हामीले साना लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर भनेर बुझ्नुपर्ने हुन्छ, तर त्यो परिभाषालाई अहिले छोडिदिउँ। सुरुमा हामीले के बुझ्नु पर्यो भने विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर। कसरी रकम सङ्कलन गर्दो रहेछ, आफूसित भएका सेयरहरू बिक्री गरेर सबैभन्दा सुरुमा चाहिँ विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गर्दो रहेछ र त्यो सङ्कलित भएको रकमलाई चाहिँ लगानी विविधीकरणको मान्यता अनुसार, लगानी विविधीकरणको मान्यता भनेको के रहेछ, त्यो जुन सङ्कलित भएको रकम हुन्छ त्यसलाई एउटै मात्रै ठाउँमा लगानी नगरेर दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गर्ने क्या। त्यही भएर विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर उक्त सङ्कलित भएको रकमलाई चाहिँ लगानी विविधीकरणको मान्यता अनुसार दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गर्नको लागि खडा भएको एउटा लगानी कम्पनीलाई नि के भनिन्छ, सामूहिक लगानी कोष भनेर भनिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो म्युचुअल फन्डको कुरा गरिरहँदाखेरि नि म्युचुअल फन्डमा जम्मा 2 टाइप अफ सेयरहरूको कुरा गरिराखेको हुन्छ क्या न्युमेरिकल प्रोग्रामहरू गर्ने सिलसिलामा। एउटा त कुरा गर्छ म्युचुअल फन्डले सबैभन्दा सुरुमा आफूसित भएका सेयरहरू विभिन्न इन्भेस्टरहरूलाई बिक्री वितरण गरिराखेको हुन्छ। हो, त्यो म्युचुअल फन्डले आफूसित भएको जुन सेयरहरू विभिन्न लगानीकर्ताहरूलाई बिक्री वितरण गर्छ नि त्यसलाई चाहिँ नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ। त्यो म्युचुअल फन्डमा भएको नम्बर अफ सेयर भनेर भनिन्छ। ध्यान दिने ल, म्युचुअल फन्डमा जेनरली हामीहरूलाई 2 टाइप अफ सेयरको कुरा गरिराखेको हुन्छ। एउटा टाइप भनेको त म्युचुअल फन्ड सबैभन्दा सुरुमा आफूसित भएको सेयरहरू विभिन्न लगानीकर्ताहरूलाई बिक्री वितरण गरिराखेको हुन्छ। यसरी म्युचुअल फन्डले आफूसित भएको सेयरहरू विभिन्न लगानीकर्ताहरूलाई बिक्री वितरण गर्दा कतिवटा नम्बर अफ सेयर चाहिँ बिक्री वितरण गरिराखेको छ, त्यसलाई नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ। र अर्को टाइप अफ सेयर भनेको चाहिँ के हुन्छ भने अब विभिन्न लगानीकर्ताहरूलाई म्युचुअल फन्डले आफूसित भएको सेयरहरू बिक्री गरेर जुन त्यो रकम सङ्कलन गर्छ नि, हो त्यो सङ्कलित भएको रकमलाई चाहिँ अरू कम्पनीहरूको सेयर खरिद गर्नका लागि प्रयोग गरिराखेको हुन्छ। कुनै बेला अरू कम्पनीहरूको बोन्ड डिभेन्चरहरू खरिद गर्नका लागि प्रयोग गरिराखेको हुन्छ, कुनै बेला अरू सम्पत्तिहरू खरिद गर्नका लागि प्रयोग गरिराखेको हुन्छ। त्यही भएर त्यो म्युचुअल फन्डले जुन त्यो सङ्कलित भएको रकम छ नि, हो त्यो सङ्कलित भएको रकमलाई चाहिँ अरू कम्पनीहरूको सेयर खरिद गर्नका लागि प्रयोग गरेको छ भने अरू कम्पनीहरूको कतिवटा सेयर खरिद गरेको छ, हो त्यो चाहिँ अर्को टाइप अफ नम्बर अफ सेयर हो। एउटा त हुन्छ म्युचुअल फन्ड आफूले आफूसित भएको सेयरहरू जुन इन्भेस्टरहरूलाई बिक्री गरेको हुन्छ त्यसलाई नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ। अर्को भनेको आफूसित भएको सेयरहरूको बिक्री वितरण गरेर जुन त्यो रकम सङ्कलन भएको हुन्छ त्यो सङ्कलित भएको रकमलाई अरू कम्पनीहरूको सेयर खरिद गर्नका लागि प्रयोग गरेको हुन्छ। अब अरू कम्पनीहरूको सेयर खरिद गरेको छ भने अरू कम्पनीहरूको कतिवटा सेयर खरिद गरेको छ त त्यसलाई अर्को टाइप अफ नम्बर अफ सेयर भनेर भनिन्छ। अब यसको बारेमा पनि एकछिनमा हामीहरू इन डिटेलमा छलफल गर्ने नै छौँ ल। र हामीले के चाहिँ बुझ्नुपर्छ भने त्यो म्युचुअल फन्डले आफूसित भएको जुन सेयरहरू लगानीकर्ताहरूलाई बिक्री वितरण गरेको हुन्छ त्यसलाई नम्बर अफ सेयर इन द म्युचुअल फन्ड भनेर भनिन्छ। र आफूसित भएको सेयरहरू बिक्री वितरण गरेर जुन त्यो रकम सङ्कलन हुन्छ नि त्यो सङ्कलित भएको रकमलाई चाहिँ अरू कम्पनीहरूको सेयर खरिद गर्नका लागि प्रयोग गरेको हुन्छ। ल मानिलिउँ हामीले त्यो म्युचुअल फन्डले चाहिँ त्यो सङ्कलित भएको रकम मध्ये XYZ भन्ने कम्पनीको 100 वटा सेयर खरिद गरेको छ अरे 120 रुपियाँ गोटाका दरले। अनि ABC भन्ने कम्पनीको 100 वटा सेयर खरिद गरेको रहेछ 120 रुपियाँ गोटाका दरले। XYZ भन्ने कम्पनीको 200 वटा सेयर खरिद गरेको रहेछ 100 रुपियाँ गोटाका दरले। यसरी म्युचुअल फन्डले जुन त्यो अरू कम्पनीहरूको सेयर खरिद गरिरहेको छ नि कति भ्यालु बराबरको सेयर खरिद गरेको छ त्यसलाई चाहिँ टोटल एसेट्स अफ द म्युचुअल फन्ड भनेर भनिन्छ। त्यो सङ्कलित भएको रकमले त्यो अरू कम्पनीहरूको सेयर खरिद गरेको छ भने जम्मा कति भ्यालु बराबरको सेयर खरिद गरेको छ त्यसलाई म्युचुअल फन्डको टोटल एसेट्स भनेर भनिन्छ। र त्यही भएर यहाँ म्युचुअल फन्डको टोटल एसेट्स कति रहेछ त यो एक्जाम्पललाई हामीले फलो गर्दा भने 100 वटा सेयर खरिद गरेको रहेछ 120 रुपियाँ गोटाका दरले प्लस अर्को 200 वटा सेयर खरिद गरेको रहेछ 100 रुपियाँ गोटाका दरले भने यहाँनिर 12,000 आउँछ होला हैन, यतापट्टि कति आउँछ 20,000 आउँछ, जम्मा 32,000 आउने रहेछ। हो यो 32,000लाई चाहिँ के भनिन्छ टोटल एसेट्स अफ द म्युचुअल फन्ड भनेर भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। जुन म्युचुअल फन्ड
त्यो आफूसित भएका सेयरहरू लगानीकर्ताहरूलाई बिक्री गरेको हुन्छ, त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर भनिँदो रहेछ। र त्यो सङ्कलित भएको रकमले जुन अरू कम्पनीहरूको सेयरहरू खरिद गरेको हुन्छ, त्यो अरू कम्पनीहरूको सेयरहरू खरिद गर्दा कति भ्यालु बराबरको सेयर खरिद गरेको छ त्यसलाई टोटल एसेट्स अफ द म्युचुअल फन्ड भनेर भनिँदो रहेछ। अब हामीले यहाँनिर अर्को के कुरा बुझ्नुपर्छ भने सबैभन्दा सुरुमा त यो म्युचुअल फन्डले आफूसित भएको सेयरहरू विभिन्न लगानीकर्ताहरूलाई बिक्री वितरण गर्दो रहेछ। अब यसरी बिक्री वितरण गर्दा चाहिँ कति रुपियाँ गोटाका दरले बिक्री वितरण गर्छ र यो म्युचुअल फन्डमा भएको प्रत्येक सेयरहरूलाई नि प्रत्येक किता सेयरहरूलाई युनिटमा मेजर गरिन्छ ल। हो यसरी म्युचुअल फन्डमा भएको प्रत्येक युनिट म्युचुअल फन्ड आफूसित भएका प्रत्येक युनिट सेयरहरूको खरिद अथवा बिक्री कति रुपियाँ गोटाका दरले हुन्छ त त्यो हामीले निकाल्नु पर्ने हुन्छ, त्यसलाई नेट एसेट्स भ्यालु पर सेयर भनेर भनिन्छ ल। हामीले के बुझ्नुपर्ने हुँदो रहेछ भने म्युचुअल फन्ड आफूसित भएका प्रत्येक युनिट सेयरहरूको खरिद बिक्री चाहिँ कति रुपियाँ गोटाका दरले हुन्छ त्यसलाई नेट एसेट्स भ्यालु पर सेयर भनेर भनिन्छ, त्यो हामीले निकाल्नु पर्ने हुन्छ ल। त्यही भएर 1 नम्बरमा हामीहरू निकाल्छौँ, यो फर्मुलाको रूपमा सम्झिँदा हुन्छ, केही छैन, यो त धेरै नै सजिलो च्याप्टर छ होइन, यसको बारेमा कुरै नगरौँ कति सजिलो छ भन्ने कुरा। सबैभन्दा सुरुमा हामीले के निकाल्नु पर्दो रहेछ, नेट एसेट्स भ्यालु अथवा एनएभी भन्छ ल यसलाई, नेट एसेट्स भ्यालु पर सेयर निकाल्नु पर्ने हुन्छ। हो यो नेट एसेट्स भ्यालु पर सेयर निकाल्नका लागि टोटल एसेट्स माइनस लाइबिलिटिज का मुनि के हुन्छ, नम्बर अफ सेयर अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भन्ने हुन्छ। हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल। म्युचुअल फन्डमा भएका प्रत्येक यो सेयरलाई चाहिँ युनिटमा मेजर गरिन्छ, प्रत्येक किता सेयरहरूलाई युनिटमा मेजर गरिन्छ। हो त्यो म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको खरिद बिक्री चाहिँ कति रुपियाँमा हुन्छ भनेर हामीले त्यो त निकाल्नु पर्यो नि त। हो त्यसलाई के भनिन्छ, नेट एसेट्स भ्यालु पर सेयर भनेर भनिन्छ, जसलाई एनएभी पर सेयर पनि भनेर भनिन्छ ल। यो निकाल्नका लागि के हुँदो रहेछ, त्यो म्युचुअल फन्डको टोटल एसेट्स माइनस त्यो म्युचुअल फन्डको टोटल लाइबिलिटिज डिवाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन द म्युचुअल फन्ड भनेर हुँदो रहेछ। अब कहिलेकाहीँ हामीहरूलाई क्वेसनले तोकेरै दिन्छ कि म्युचुअल फन्डको टोटल एसेट्स यति छ भनेर दिएको हुन्छ ल। म्युचुअल फन्डको टोटल एसेट्स यति छ भनेर दियो भने त हामीहरू त्यहाँनिर राखिदिन्छौँ, र म्युचुअल फन्डको लाइबिलिटिज यति छ भनेर दिएको हुन्छ, म्युचुअल फन्डको लाइबिलिटिज यति छ भनेर दियो भने त्यो पनि हामीहरू राखिदिन्छौँ। डिवाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको त्यो म्युचुअल फन्ड आफूले आफ्नो कतिवटा सेयर चाहिँ इन्भेस्टरहरूलाई बिक्री गरेको छ त्यसलाई चाहिँ के भनिन्छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर भनिन्छ। ध्यान दिने ल, म्युचुअल फन्ड आफूले जुन त्यो आफ्नो सेयर कतिवटा सेयर चाहिँ लगानीकर्ताहरूलाई बिक्री गरेको छ त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर भनिन्छ। त्यो म्युचुअल फन्डले अरू कम्पनीको सेयर कतिवटा सेयरमा लगानी गरेको छ त्यो होइन है, यो म्युचुअल फन्डले त्यो आफ्नो सेयर चाहिँ कतिवटा लगानीकर्ताहरूलाई बिक्री वितरण गरेको छ त्यसलाई के भनिँदो रहेछ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर भनिन्छ। अघि हामीहरू के कुरा गर्दै थियौँ भने त्यो म्युचुअल फन्डको टोटल एसेट्स हामीहरूलाई जेनरली क्वेसनले तोकेरै दिएको हुन्छ, टोटल एसेट्स यति छ अथवा लाइबिलिटिज यति छ भनेर दिएको हुन्छ। तर यदि टोटल एसेट्स जहिल्यै दिन्छ भन्ने छैन, जहिल्यै दिन्छ भन्ने चाहिँ छैन ल। दिएन भने के गर्नु पर्यो, कसरी निकाल्नु पर्यो भने त्यो म्युचुअल फन्डले त अरू कम्पनीहरूको सेयरहरू अरू कम्पनीहरूको बोन्ड डिभेन्चरहरू अथवा अन्य एसेट्सहरूमा लगानी गरेको हुन्छ नि त। त्यही भएर यदि हामीलाई टोटल एसेट्स दिएन भने त्यो म्युचुअल फन्डले अरू कम्पनीहरूको कतिवटा सेयरमा लगानी गरेको छ त्यसको आधारमा हामीले टोटल एसेट्स निकाल्नु पर्ने हुन्छ। अघि पनि भर्खर हामीले गऱ्यौँ, जस्तै एउटा एबिसी भन्ने कम्पनीमा लगानी गरेको छ अरे, अर्को एक्सवाइजेड भन्ने कम्पनीमा यो म्युचुअल फन्डले लगानी गरेको छ अरे क्या त्यो सङ्कलन भएको रकमलाई ल। एबिसी भन्ने कम्पनीको 100वटा सेयरमा लगानी गरेको रहेछ @ ₹100 गोटाका दरले। एक्सवाइजेड भन्ने कम्पनीको 200वटा सेयरमा लगानी गरेको रहेछ @ ₹150 गोटाका दरले। भने यो 100वटा सेयरमा लगानी
गरेको रहेछ 100 रुपियाँ गोटाका दरले, प्लस अर्को 200 वटा सेयरमा लगानी गरेको रहेछ 150 रुपियाँ गोटाका दरले गर्दा यहाँनिर 10,000 आयो, प्लस 15 दुना यहाँनिर 30,000 आयो भने जम्मा 10 30 ले कति हजार भयो? 40,000 हो। त्यो म्युचुअल फन्डले अरू कम्पनीहरूको सेयरमा लगानी गर्दा कति भ्यालु बराबरको सेयरहरूमा लगानी गरेको छ, अथवा डिभेन्चरहरूमा लगानी गर्दा कति भ्यालु बराबरको डिभेन्चरमा लगानी गरेको छ, बोन्डहरूमा लगानी गर्दा कति भ्यालु बराबरको बोन्डहरूमा लगानी गरेको छ हो, त्यसलाई नि के भनिन्छ? म्युचुअल फन्डको टोटल एसिड्स भनेर भनिन्छ। टोटल एसिड्स तोकेर दिएन भने यसरी हामीले निकाल्नु पर्ने हुन्छ। अरू कम्पनीहरूको कतिवटा सेयरमा लगानी गरेको छ, कति रुपियाँ गोटाका दरले लगानी गरेको छ हो, त्यसको भ्यालु नि के हुँदो रहेछ? टोटल एसिड्स। र लाइबिलिटिज पनि कहिलेकाहीँ हामीहरूलाई तोकेर दिँदैन। अब लाइबिलिटिज तोकेर हामीहरूलाई दिएन भने के गर्ने? कहिलेकाहीँ चाहिँ एक्रुड एक्सपेन्सेस भनेर दिएको हुन्छ क्या। एक्रुड एक्सपेन्सेस भनौँ भने त्यो म्युचुअल फन्डलाई अपरेट गर्ने सिलसिलामा त्यो म्युचुअल फन्डको सञ्चालन भनेको त छुट्टै विशेषज्ञहरूको टोलीबाट गरिरहेको हुन्छ, छुट्टै विज्ञहरूले त्यो म्युचुअल फन्डलाई ह्यान्डल गरिरहेका हुन्छन् होइन। यसरी त्यो म्युचुअल फन्डलाई सञ्चालन गर्ने क्रममा त्यहाँ विभिन्न प्रकारका प्रशासनिक खर्चहरू देखा पर्न सक्छन्, जुन चाहिँ तिर्न बाँकी अवस्थामा पनि रहिरहेको हुनसक्छ। त्यही भएर त्यो एक्रुड एक्सपेन्सेस तिर्न बाँकी खर्चहरू भनेर भनेको छ भने त्यो म्युचुअल फन्डको लाइबिलिटिज हुन्छ। अथवा एक्रुड म्यानेजमेन्ट फी अब्लिगेसन भन्छ क्या, त्यो म्यानेजमेन्ट व्यवस्थापकीय दायित्वहरू, अब्लिगेसन भनेको दायित्वहरू हो। यसरी एक्रुड म्यानेजमेन्ट फी अब्लिगेसन भनेर त्यो व्यवस्थापकीय दायित्वहरू भनेर हामीलाई दिएको छ भने त्यो म्युचुअल फन्डको के हुन्छ? लाइबिलिटिज हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो नम्बर अफ सेयर भनेको त नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड, अर्थात् म्युचुअल फन्ड आफूले आफ्नो कतिवटा सेयर लगानीकर्ताहरूलाई बिक्री गरेको छ त्यसलाई के भनिन्छ? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर भनिन्छ। दुईटा टाइपको सेयर हुन्छ है, नजुकिने। एउटा त म्युचुअल फन्ड आफूले आफूसित भएको सेयरहरू बिक्री गरेको हुन्छ, त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इन द म्युचुअल फन्ड भनेर भनिन्छ। र त्यो म्युचुअल फन्डमा जुन त्यो रकम सङ्कलन हुन्छ, त्यो सङ्कलन भएको रकमलाई अरू कम्पनीहरूको सेयर खरिद गर्नका लागि प्रयोग गरिरहेको पनि हुनसक्छ हो, त्यसलाई चाहिँ के भनिन्छ? म्युचुअल फन्डको टोटल एसिड्स भनेर भनिन्छ। नझुकिनु होला ल। ल यस्तै सिम्पल फर्मेटमा दियो भने त ठिक छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो टोटल एसिड्समा लाइबिलिटिज घटाउँदाखेरि नेटवर्थ भनेर डाइरेक्ट हामीलाई नेटवर्थ पनि दिएको हुनसक्छ क्या। त्यही भएर यो टोटल एसिड्समा लाइबिलिटिज घटाउँदा के हुन्छ? नेट वर्थ भनेर हामीलाई दिएको हुनसक्छ। त्यो नेटवर्थ दियो भने त्यो नेटवर्थै राखिदिने ल, डिभाइडेड बाई नम्बर अफ सेयर, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन द म्युचुअल फन्ड भनेर हामीले गर्नुपर्ने हुन्छ। र साधारणतया म्युचुअल फन्डमा भएको सेयरहरूलाई त युनिटमा मेजर गरिन्छ, अथवा यतिवटा सेयर भनेर हामीलाई सेयरै त्यसरी दिएको पनि हुनसक्छ। 1000वटा सेयर, 10,000वटा सेयर छन् म्युचुअल फन्डमा भनेर त्यसै गरी पनि हामीलाई दिएको हुनसक्छ। तर जेनेरली म्युचुअल फन्डमा भएको सेयरहरूलाई चाहिँ युनिटमा मेजर गरिन्छ क्या। त्यही भएर साधारणतया म्युचुअल फन्डमा भएका सेयरहरूको खरिद बिक्री भनेको चाहिँ नेट एसिड्स भ्यालु जति छ हो त्यतिमै हुन्छ। नेट एसिड्स भ्यालु पर सेयर जति छ त्यतिमै हुन्छ। हामीले किन्नु पर्यो भने पनि यो नेट एसिड्स भ्यालु पर सेयर जति छ त्यतिमै किन्नुपर्ने हो, बेच्नु पर्यो भने पनि नेट एसिड्स भ्यालु पर सेयर जति छ हामीले त्यतिमै बिक्री गर्नुपर्ने हो। साधारणतया यो चाहिँ जेनेरली क्या, साधारणतया म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको कारोबार अथवा प्रत्येक युनिट सेयरहरूको खरिद बिक्री भनेको केमा हुँदो रहेछ? नेट एसिड्स भ्यालु पर सेयर एनएबीमा हुँदो रहेछ। तर हामीलाई कहिलेकाहीँ नि ओपन इन म्युचुअल फन्ड र क्लोज इन म्युचुअल फन्डको कुरा गरिराखेको हुन्छ क्या। के हो त ओपन इन म्युचुअल फन्ड, क्लोज इन म्युचुअल फन्ड भनेको? यसको बारेमा पनि अलिकति हामीहरू बुझिराखौँ। अब म्युचुअल फन्डको पनि दुईटा प्रकार हुन्छ क्या यहाँनिर। एउटा ओपन इन म्युचुअल फन्ड हुन्छ र अर्को क्लोज इन म्युचुअल फन्ड हुन्छ। यदि त्यो म्युचुअल फन्डमा भएका प्रत्येक सेयरहरूको खरिद बिक्री चाहिँ निरन्तर रूपमा नियमित रूपमा भइरहेको छ भने त्यस्तो किसिमको म्युचुअल फन्डलाई ओपन इन म्युचुअल फन्ड भनेर भनिन्छ। यदि म्युचुअल फन्डमा चाहिँ भएका सेयरहरूको खरिद बिक्री चाहिँ निरन्तर रूपमा भइरहेको छ भने त्यसलाई ओपन इन म्युचुअल फन्ड भनेर भनिन्छ। तर म्युचुअल फन्डमा भएका सेयरहरूको खरिद बिक्री चाहिँ एकचोटि भइसकेपछि फेरि अर्कोचोटि हुन धेरै लामो समय लाग्छ भने अथवा लामो समयको अन्तरालमा मात्रै खरिद बिक्री हुन्छ भने त्यस्तो म्युचुअल फन्डलाई क्लोज इन म्युचुअल फन्ड भनेर भनिन्छ हो। यो दुई टाइपका म्युचुअल फन्डको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ।
यदि म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री निरन्तर रूपमा भइरहेको छ भने, छिटो छिटो भइरहेको छ भने यसलाई ओपन इन म्युचुअल फन्ड भनेर भनिन्छ। तर त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री चाहिँ धेरै धेरै लामो लामो समयमा मात्रै हुन्छ भने त्यसलाई के भनिन्छ? क्लोज इन म्युचुअल फन्ड भनेर भनिन्छ। अब यसरी ओपन इन म्युचुअल फन्डमा नि अथवा म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री चाहिँ छिटो छिटो समयमा अथवा छिटो छिटो खरिद बिक्री भइरहेको छ भने त्यहाँ विभिन्न प्रकारका प्रशासनिक खर्चहरू पनि देखा परिरहेको छन्। जस्तै यसलाई एउटा एक्जाम्पलबाट हामीहरू के भनेर बुझ्न सक्छौँ भने, जस्तै हामीले कुनै सप्लायरबाट सामान ल्याइरहेको छौँ, आज पनि ल्याउँछौँ, भोलि पनि ल्याउँछौँ, दिनदिनै ल्याइरहेको छौँ भने अब त्यो सामान ल्याइराख्दाखेरि त्यो सामान लोड अनलोड गरिदिने मान्छे हुन्छ नि, दिनदिनै गरिसकेपछि त उसले पनि त चार्ज लिन्छ नि त। त्यही भएर यसरी निरन्तर रूपमा हामीले सामान ल्याइराखेको छ भने त्यो हामीहरूको सामानहरू लोड अनलोड गर्ने मान्छेलाई पनि पैसा तिर्नुपर्छ। तर हामीले आज सामान ल्यायौँ, एकैचोटि अब 1-1.5 वर्ष पछाडि मात्रै सामान ल्याउँछौँ भने त यसरी ढिलो ढिलो सामान ल्यायौँ भने त्यो लोड अनलोड गर्ने मान्छेले पनि चार्ज नलिन सक्छ नि त, पैसा नलिन सक्छ। आखिर यो कहिले कहिले त हो यसको सित्तैमा गरिदिउँ भन्ने पनि त हुनसक्छ। त्यही भएर हो यो हामीले म्युचुअल फन्डमा के बुझ्नु पर्यो भने, ओपन इन म्युचुअल फन्डमा निरन्तर रूपमा अथवा नियमित रूपमा छिटो छिटो सेयरहरूको कारोबार भइरहेको छ। छिटो छिटो सेयरहरूको कारोबार भइराख्ने भएको कारणले गर्दाखेरि अब त्यो कारोबार भनेको त त्यहाँ भएको विशेषज्ञ टोलीहरूको मार्फतबाट हामीले गर्नुपर्ने हुन्छ नि त। उनीहरूले पनि हामीहरूको खरिद बिक्री चाहिँ छिटो छिटो गरिदिनुपर्ने भएको कारणले गर्दा उनीहरूले पनि चार्ज लिन्छन् क्या। ओपन इन म्युचुअल फन्डमा चाहिँ त्यो खर्चहरू पनि तिर्नुपर्छ, जसलाई लोड फी भनेर भनिन्छ। तर क्लोज इन म्युचुअल फन्डमा चाहिँ लोड फीको कुरा आउँदैन। ल त्यो अहिले छोडिदिउँ, त्यो सबै कुरा छोडिदिउँ। हामीहरूको म्युचुअल फन्डको दुईटा टाइप हुँदो रहेछ, एउटा ओपन इन म्युचुअल फन्ड, अर्को क्लोज इन म्युचुअल फन्ड। ओपन इन म्युचुअल फन्डमा चाहिँ लोड फीको कुरा आउँछ क्या, अतिरिक्त खर्चको कुरा आउँछ। किनभने छिटो छिटो कारोबार भइराख्ने भएको कारणले गर्दा, छिटो छिटो खरिद बिक्री भइराख्ने भएको कारणले गर्दा यहाँनिर लोड फीको कुरा आउँछ। यसरी ओपन इन म्युचुअल फन्डमा लोड फीको कुरा आउने भएको कारणले गर्दा, खर्च बढ्ने भएको कारणले गर्दाखेरि जति छ एनएभी, जति छ नेट एसेट्स भ्यालु पर सेयर त्यतिमै हामीहरू खरिद गर्न सक्दैनौँ। सामान्यतया म्युचुअल फन्डमा भएका सेयरहरूको अथवा म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको कारोबार भनेको त नेट एसेट्स भ्यालु पर सेयरमा हुन्छ। तर त्यो ओपन इन म्युचुअल फन्ड हो भने त्यहाँ लोड फी दिएको हुन्छ अथवा अतिरिक्त खर्च हुन्छ। यदि त्यहाँनिर अतिरिक्त खर्च हुन्छ भने जति छ नेट एसेट्स भ्यालु पर सेयर त्योभन्दा बढी मूल्य हामीले तिर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर हामीले 2 नम्बरमा लेख्नुपर्छ अफर प्राइस भनेर लेख्नुपर्ने हुन्छ क्या। अफर प्राइस भनेर लेख्नुपर्छ। हो त्यो अफर प्राइस निकाल्नका लागि त एनएभी पर सेयर भन्छ। ल एनएभी पर सेयर डिवाइडेड बाई एनएभी पर सेयर डिवाइडेड बाई 1 माइनस एफआरओएनटी फ्रन्ट इन एलओएडी लोड फी भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यदि ओपन इन म्युचुअल फन्ड हो भने, ध्यान दिने, ओपन इन म्युचुअल फन्ड हो भने त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री छिटो छिटो भइरहेको छ। छिटो छिटो भइराख्ने भएको कारणले गर्दा त्यहाँ अतिरिक्त प्रशासनिक खर्चहरू पनि देखा पर्छ, जसलाई लोड फी भनिन्छ। हो यसरी अतिरिक्त प्रशासनिक खर्चहरू देखा पर्ने भएको कारणले गर्दाखेरि जति छ नेट एसेट्स भ्यालु पर सेयर त्योभन्दा धेरै मूल्यमा खरिद बिक्री हुने हुन्छ, जसलाई के भनिन्छ? अफर प्राइस भनेर भनिन्छ। अफर प्राइस निकाल्नका लागि नेट एसेट्स भ्यालु पर सेयर डिवाइडेड बाई 1 माइनस फ्रन्ट इन लोड फी भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अर्को छ हामीहरूको तेस्रो नम्बरमा, अब यो त भयो ओपन इन म्युचुअल फन्ड। अर्को क्लोज इन म्युचुअल फन्ड। अब यो क्लोज इन म्युचुअल फन्डमा चाहिँ एकचोटि खरिद बिक्री भइसकेपछि धेरै लामो समयपछि मात्रै अर्कोचोटि खरिद बिक्री हुन्छ। अब धेरै लामो समयपछि मात्रै अथवा धेरै लामो समयको अन्तरालमा मात्रै खरिद बिक्री हुने भएको कारणले गर्दा यहाँनिर चाहिँ अतिरिक्त प्रशासनिक खर्चहरूको कुरा आउँदैन, यानि कि लोड फीहरूको कुरा आउँदैन, तर डिस्काउन्ट र प्रिमियमको कुरा आउँछ। त्यही भएर त्यो डिस्काउन्ट र प्रिमियमको कुरा आउने भएको कारणले गर्दाखेरि हामीले यहाँनिर मार्केट प्राइस भनेर निकाल्नु पर्ने हुन्छ। ल के निकाल्नु पर्दो रहेछ? मार्केट प्राइस भनेर निकाल्नु पर्छ। त्यो मार्केट प्राइस निकाल्नका लागि जुन त्यो अघि आएको हामीहरूको नेट एसेट्स भ्यालु पर सेयर छ नि, हो त्यो एनएभी पर सेयर जुन छ, हो त्यो एनएभी पर सेयर टाइम्स
1 माइनस यदि डिस्काउन्ट छ भने त्यो डिस्काउन्टलाई घटाउनु पर्ने हुन्छ ल। डिस्काउन्ट छ भने त्यो डिस्काउन्टलाई हामीले घटाउनु पर्ने हुन्छ अथवा त्यही एनएभी पर सेयर टाइम्स 1 प्लस PREMIUM हो। त्यो प्रिमियम छ भने त्यो प्रिमियमलाई के गर्नुपर्छ जोड्नु पर्ने हुन्छ। र यहाँ हेर्ने कति धेरै सजिलो छ। साधारणतया म्युचुअल फन्डमा भएका प्रत्येक युनिट सेयरहरूको कारोबार चाहिँ नेट एसेट्स भ्यालु पर सेयर जति छ हो त्यो नेट एसेट्स भ्यालु पर सेयर जति छ त्यतिमै खरिद बिक्री हुन्छ अथवा त्यतिकै दरमा कारोबार हुन्छ। तर यदि ओपन इन म्युचुअल फन्ड हो भने ओपन इन म्युचुअल फन्डमा छिटो समयमा त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री भइराख्ने भएको कारणले गर्दा त्यहाँ विभिन्न प्रकारका अपरेटिङ कस्टहरूको कुरा आउँछ जसलाई लोड फी भनिन्छ। त्यो लोड फी लागेको छ भने जति छ नेट एसेट्स भ्यालु पर सेयर त्योभन्दा धेरै मूल्य निर्धारण हुन्छ जसलाई अफर प्राइस भनेर भनिन्छ। अफर प्राइस निकाल्नका लागि त नेट एसेट्स भ्यालु पर सेयर डिभाइडेड बाई 1 माइनस फ्रन्ट इन लोड फी भन्ने हुन्छ क्या। जस्तै लोड फी 5% 10% हामीलाई दिएको हुन्छ। 1 माइनस फ्रन्ट इन लोड फी 5% दियो भने 0.05, 10% दियो भने 0.10 भन्ने हुन्छ ल। अर्को मार्केट प्राइस। अब क्लोजिङ म्युचुअल फन्ड यो त ओपन इन म्युचुअल फन्ड, अर्को क्लोजिङ म्युचुअल फन्ड। क्लोजिङ म्युचुअल फन्डमा चाहिँ एकचोटि खरिद बिक्री भइसकेपछि धेरै लामो समयपछि मात्रै अर्कोचोटि खरिद बिक्री हुन्छ। त्यही भएर हो यो धेरै लामो समयपछि मात्रै अर्कोचोटि खरिद बिक्री हुने भएको कारणले गर्दा यहाँ चाहिँ डिस्काउन्ट अथवा प्रिमियमको कुरा आउँछ। र त्यो डिस्काउन्ट अथवा प्रिमियमको कुरा छ भने मार्केट प्राइस भनेर हामीले निकाल्नु पर्ने हुन्छ। र त्यो मार्केट प्राइस निकाल्नका लागि त नेट एसेट्स भ्यालु पर सेयर 1 माइनस डिस्काउन्ट जस्तै 10% दिएको छ भने 0.10 डिस्काउन्ट, 15% दिएको छ भने 0.15 अथवा नेट एसेट्स भ्यालु पर सेयर 1 प्लस प्रिमियम छ भने के गर्नुपर्छ जोड्नु पर्ने हुन्छ। र हामीले यहाँसम्म आइपुग्दाखेरि के बुझ्न सक्छौँ भनेदेखि नि अझै यसलाई मजाले सम्झिने तरिका जहिले पनि हामीलाई यो नेट एसेट्स भ्यालु पर सेयर र लोड फी दिएको छ भने यहाँबाट अफर प्राइस निस्किन्छ। त्यही आएको छ कि छैन। यो नेट एसेट्स भ्यालु पर सेयर र लोड फी दियो भने त्यहाँबाट अफर प्राइस निस्किन्छ। जहिले पनि बुझ्नु पर्यो हामीले। र नेट एसेट्स भ्यालु पर सेयर र डिस्काउन्ट अथवा प्रिमियम दिएको छ भने डिस्काउन्ट अथवा प्रिमियम यहाँ हेर्ने त नेट एसेट्स भ्यालु पर सेयर र डिस्काउन्ट अथवा प्रिमियम दिएको छ भने के निस्किदो रहेछ मार्केट प्राइस निस्किदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। नेट एसेट्स भ्यालु पर सेयर र लोड फीबाट अफर प्राइस निस्किदो रहेछ र नेट एसेट्स भ्यालु पर सेयर र डिस्काउन्ट अथवा प्रिमियमबाट के निस्किदो रहेछ मार्केट प्राइस निस्किदो रहेछ भनेर हामीले के गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने 4 नम्बरमा हामीहरू जान्छौँ ल। अब यति गरिसके पछाडि कहिलेकाहीँ चाहिँ यो डिस्काउन्ट अथवा प्रिमियमको पर्सेन्टेज निकाल्नु भनेर हामीहरूलाई क्वेसनले सोधिराखेको हुन्छ क्या। चाहे हामीहरूलाई क्वेसनले डिस्काउन्टको पर्सेन्ट निकाल्नु भन्नुहोस् चाहे प्रिमियमको पर्सेन्ट निकाल्नु भन्नुहोस् फर्मुला हामीले एउटै युज गर्दाखेरि भइहाल्छ ल। त्यही भएर डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्ट, डिस्काउन्ट अथवा PREMIUM प्रिमियम पर्सेन्टेज हो। यो डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्टेज निकाल्नका लागि जहिले पनि यो मार्केट प्राइस माइनस नेट एसेट्स भ्यालु पर सेयर भन्छ। एनएभी नि मात्रै पनि लेखिन्छ यसलाई, मैले चाहिँ पुरै लेखिदिएँ। नेट एसेट्स भ्यालु पर सेयर डिभाइडेड बाई के हुन्छ नेट एसेट्स भ्यालु पर सेयर भन्ने हुन्छ ल। हो यसरी गरिदिने। यदि हामीहरूको यति गर्दाखेरि पोजिटिभ फिगर आयो भने द्याट इज प्रिमियम भन्ने हुन्छ। त्यो प्रिमियम हो भनेर हामीले लेख्नु पर्यो। र यति गर्दाखेरि हामीहरूको नेगेटिभ फिगरमा आयो भने त्यो द्याट इज डिस्काउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीहरूलाई भन्छ डिस्काउन्ट अथवा प्रिमियम निकाल्नु भन्छ। डिस्काउन्ट अथवा प्रिमियम निकाल्नु, डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भने पनि प्रिमियम पर्सेन्टेज निकाल्नु भने पनि जे भने पनि हामीहरूको फर्मुला एउटै हो। डिस्काउन्ट अथवा प्रिमियम पर्सेन्टेज निकाल्नका लागि मार्केट प्राइस माइनस नेट एसेट्स भ्यालु पर सेयर डिभाइडेड बाई नेट एसेट्स भ्यालु पर सेयर भन्ने हुँदो रहेछ। यति गर्दाखेरि प्लसमा आयो भने प्रिमियम र माइनसमा आयो भने के हुन्छ डिस्काउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ। र 5औं नम्बरमा हामीहरू जान्छौँ। सजिलो छ, केही पनि छैन। अन्तिममा आएको एन्सरलाई चाहिँ 100 ले मल्टिप्लाई गरिदिने ल। यो माथिको फर्मुला पनि त केही छैन। डिस्काउन्ट आयो भने घट्छ, प्रिमियम आयो भने जोडिन्छ। त्यो त हामीलाई थाहा भएकै कुरा हो होइन।
अर्को भन्छ हामीलाई होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ क्या। अब कुनै पनि लगानीकर्ताले चाहिँ अब एउटा लगानीकर्ताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ होइन, लगानीकर्ताको तर्फबाट हेर्दा, इन्भेस्टरको तर्फबाट हेर्दाखेरि कुनै पनि म्युचुअल फन्डमा लगानी गरिसके पछाडि एउटा सर्टेन पिरियड होल्ड गरिसके पछाडि नि, जस्तै हामीले म्युचुअल फन्डमा आज लगानी गऱ्यौँ 6 महिनासम्म त्यसलाई त्यत्तिकै राख्यौँ अथवा 1 वर्षसम्म त्यत्तिकै राख्यौँ भने एउटा सर्टेन समय पछाडि त हामीहरू त्यसलाई बिक्री गर्छौँ नि त। एउटा सर्टेन टाइम होल्ड गरिसके पछाडि त 2 महिना 3 महिना पश्चात अथवा 6-7 महिना पश्चात एउटा समय पश्चात त हामीहरू त्यसलाई बिक्री गर्छौँ। हो यो अवधिमा चाहिँ त्यहाँबाट कति होल्डिङ पिरियड रिटर्न भयो अथवा बेचेनौँ नि भने पनि आज हामीले म्युचुअल फन्डमा लगानी गऱ्यौँ भने एउटा सर्टेन समय पछाडि त त्यसको मूल्यमा फेरबदल हुन्छ नि त। यसरी मूल्यमा भएको फेरबदलको कारणबाट कति नाफा भयो त अथवा कति नोक्सान भयो त्यो निकाल्नु भनेर हामीहरूलाई भन्छ ल, जसलाई भनिन्छ होल्डिङ पिरियड रिटर्न। होल्डिङ पिरियड रिटर्न भनेर भनिन्छ। हो यो होल्डिङ पिरियड रिटर्न भनेको HPR भनिन्छ। हो यो होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि NAV1 नेट एसेट्स भ्यालु पर सेयर भनेको होला यो। NAV1 माइनस NAV0 भन्ने हुन्छ प्लस करेन्ट इन्कम भनेको अब म्युचुअल फन्डमा भएको सेयरहरूमा कुनै पनि लगानीकर्ताले लगानी गरिसके पछाडि त्यहाँबाट नगद लाभांश पाउँछ क्या, क्यास डिभिडेन्ड, जसलाई C1 ले डिनोट गरिन्छ, प्लस क्यापिटल गेन भन्छ क्या, CG1 भन्छ। क्यापिटल गेन पनि त्यहाँबाट डिस्ट्रिब्युट गरिराखेका हुन्छन् म्युचुअल फन्डहरूले, डिभाइडेड बाई NAV0 भनेर यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। हामीलाई होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ अथवा रेट अफ रिटर्न निकाल्नु भन्छ म्युचुअल फन्डको। त्यो भन्नु भने जस्तै हामीले आज यहाँ हेरौँ ल, थोरै यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै ABC म्युचुअल फन्ड भन्ने एउटा छ अरे। हो यो ABC म्युचुअल फन्डमा हामीले आज लगानी गऱ्यौँ अरे। हामीले त्यो म्युचुअल फन्डमा लगानी गर्दा त जेनरली त्यो म्युचुअल फन्डको नेट एसेट्स भ्यालु जति छ त्यसमै लगानी गर्ने हो। त्यही भएर आज लगानी गर्दा NAV0 ल 20 रुपियाँको टाका दरले लगानी गऱ्यौँ अरे। ल 1 वर्ष पछाडि गएर त्यो NAV1 भनेको कति पुग्यो अरे, ल 25 रुपियाँ पुग्यो अरे। अब यो ड्युरिङ द पिरियड हो, यो 1 वर्षको पिरियडमा हामीलाई त्यो म्युचुअल फन्डमा लगानी गर्दा 5 रुपियाँ डिभिडेन्ड आयो अरे। अनि क्यापिटल गेन भनेको चाहिँ 7 रुपियाँ आयो अरे। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भने त्यो NAV1 माइनस NAV0 गर्दा पनि, त्यो NAV1 माइनस NAV0 गर्दा पनि क्यापिटल गेन आउँछ। त्यो चाहिँ म्युचुअल फन्डमा भएको क्यापिटल गेन हो। र यो क्यापिटल गेन छ नि, यो क्यापिटल गेन अब त्यो म्युचुअल फन्डले त अरू कम्पनीहरूको सेयरहरू बोन्डहरूमा लगानी गरिराखेको हुन्छ। अरू कम्पनीहरूको सेयर बोन्डहरूमा लगानी गर्दा त्यहाँबाट पनि त क्यापिटल गेन भएको हुनसक्छ। त्यही भएर त्यहाँ भएको क्यापिटल गेनलाई फेरि इन्भेस्टरहरूलाई डिस्ट्रिब्युट गरिदिएको हुनसक्छ क्या, एउटा सर्टेन पर्सेन्ट। त्यही भएर हो यो क्यापिटल गेन भनेको त्यो म्युचुअल फन्डमा भएको पैसा अरू कम्पनीहरूको सेयरहरूमा लगानी गर्दा त्यहाँनिर क्यापिटल गेन भएको छ भने त्यहाँ भएको क्यापिटल गेनलाई चाहिँ फेरि म्युचुअल फन्डमा लगानी गर्ने लगानीकर्ताहरूलाई नै डिस्ट्रिब्युट गरिदिएको हुन्छ। हो त्यो क्यापिटल गेन भनेको चाहिँ त्यस्तो किसिमको क्यापिटल गेन हो। र यो NAV1 माइनस NAV0 गर्दा पनि क्यापिटल गेन हुन्छ। हो त्यो क्यापिटल गेन भनेको चाहिँ त्यो म्युचुअल फन्डको सेयरमा भएको क्यापिटल गेन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल, केही छैन। र यो होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि नि हामीलाई कहिलेकाहीँ NAV बेस होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ, कहिलेकाहीँ मार्केट बेस होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ। पछि त्यो न्युमेरिकलको पाटोमा हामीहरू क्लियरली रूपमा बुझ्ने नि छौँ होइन। कहिलेकाहीँ अफर प्राइसहरू दिएको अवस्थामा यो फर्मुलालाई परिमार्जन गर्नुपर्ने हुनसक्छ। त्यतिखेर हामीहरू त्यतिखेरै बुझ्नेछौँ त्यही पाटोमा। अहिले चाहिँ के सम्झिराख्नु पर्यो भने होल्डिङ पिरियड रिटर्न भनेको HPR निकाल्नका लागि NAV1 माइनस NAV0 प्लस C1 प्लस CG1 डिभाइडेड बाई के हुँदो रहेछ, NAV0 हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को नम्बरमा 7 नम्बरमा अब यसलाई मार्केट बेस होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्यो भने नि मार्केट बेस कहिले, यो त NAV बेस होल्डिङ पिरियड रिटर्न भयो। मार्केट बेस होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्यो भने मार्केट प्राइस कति दिएको छ त अन्तिममा, मार्केट प्राइस 1 माइनस मार्केट प्राइस 0 प्लस C1 प्लस CG1 मार्केट प्राइस 0 भनेर त्यसरी हुन्छ। अनि अफर प्राइस दियो भने पनि परिमार्जन गर्नुपर्ने हुन्छ, त्यो पछि बुझौँला। अहिले चाहिँ यति बुझिराख्दा भयो ल, लगत्तै न्युमेरिकल पोर्सनमा हामीहरू बुझ्ने नै छौँ। अर्को हेर्ने हामीलाई के भन्छ भने पोर्टफोलियो टर्नओभर रेसियो अथवा पोर्टफोलियो टर्नओभर रेट निकाल्नु भन्छ। अब पोर्टफोलियो टर्नओभर रेट भनेको अथवा पोर्टफोलियो टर्नओभर रेसियो भनेको चाहिँ त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको नि खरिद बिक्री निरन्तर रूपमा भइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ
त्यो म्युचुअल फन्डले अरू कम्पनीहरूको सेयर जुन खरिद गरेको हुन्छ त्यसलाई बिक्री गरिदिन्छ, किनेको सेयरलाई बिक्री गरिदिन्छ, कहिलेकाहीँ अन्य अन्य कम्पनीहरूको सेयरमा लगानी गरिराखेको हुन्छ। त्यो म्युचुअल फन्ड भन्ने बित्तिकै म्युचुअल फन्डले त सबैभन्दा सुरुमा अरू लगानीकर्ताहरूबाट रकम सङ्कलन गर्ने हो, आफूसित भएको सेयर बेचेर। अब त्यो रकम सङ्कलन गरिसके पछाडि त अरू अरू कम्पनीहरूको सेयरमा लगानी गर्ने हो नि त। अरू अरू कम्पनीहरूको सेयर किन्छ, अनि पहिले किनेको सेयरहरू बेच्छ, किन्छ, बेच्छ। हो यसरी नै म्युचुअल फन्ड अपरेट भइराखेको हुन्छ क्या। त्यही भएर पोर्टफोलियो टर्नओभर रेसियो भनेको चाहिँ अब त्यो म्युचुअल फन्डले अरू अरू कम्पनीहरूको सेयरहरू खरिद गर्ने, बिक्री गर्ने सिलसिलामा के कस्तो फ्लक्चुएसन छ अथवा फ्रिक्वेन्सी देखा परेको छ अथवा आवृत्ति देखा परेको छ, त्यसलाई पोर्टफोलियो टर्नओभर रेसियो भनेर भन्छ ल। त्यही भएर यो पनि हामीलाई एक्जाममा 1-2 साल सोधेको छ ल, 1 साल या 2 साल हामीलाई सोधिसकेको क्वेसन हो। अति सजिलो छ, अहिले अलिकति बुझिराखौँ, पछि हामीहरू फेरि डिस्कस गर्ने नै छौँ। पोर्टफोलियो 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 टर्नओभर रेसियो अथवा रेट निकाल्नु भन्छ ल। पोर्टफोलियो टर्नओभर रेसियो पिटिआर भनेर सङ्केत गरिदिँदाखेरि पनि हुन्छ क्या। पोर्टफोलियो टर्नओभर रेसियो निकाल्नका लागि चाहिँ मिनिमम भ्याल्यु अफ बाइङ BUYING बाइङ अर सेलिङ अफ सेक्युरिटी SECURITIES सेक्युरिटिज डिभाइडेड बाई एभरेज NAV भन्ने हुन्छ ल। AVERAGE एभरेज NAV भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। पोर्टफोलियो टर्नओभर रेसियो अथवा पोर्टफोलियो टर्नओभर रेट भनेको चाहिँ म्युचुअल फन्डले जुन त्यो विभिन्न लगानीकर्ताहरूलाई आफूसित भएको सेयरहरू बिक्री गरेर रकम सङ्कलन गरेको हुन्छ, त्यो सङ्कलन भएको रकमले चाहिँ अरू अरू कम्पनीहरूको सेयरहरू खरिद गर्छ, कहिलेकाहीँ त्यो खरिद गरेको सेयरलाई बिक्री गर्छ। जहिले किन्ने नि मात्रै त होइन नि त, किनेको छ भनेदेखि त त्यो म्युचुअल फन्डलाई त अपरेटै गर्न सकेन नि त। त्यही भएर नाफा हुने देख्यो भने पहिले किनेकोलाई बेच्ने, अर्को किन्ने, पहिले किनेको मध्ये केही मात्रालाई बेचिदिने। हो यसरी खरिद बिक्री गरिरहँदाखेरि त्यो खरिद बिक्रीको फ्रिक्वेन्सी चाहिँ कस्तो छ, आवृत्ति चाहिँ कस्तो छ त भनेर हामीले मेजर गर्नुपर्ने हुन्छ, जसलाई पोर्टफोलियो टर्नओभर रेसियो भनेर भनिन्छ। यसको लागि मिनिमम भ्यालु अफ बाइङ अर सेलिङ अफ सेक्युरिटिज कुनै एउटा सर्टेन पिरियड भरिमा, कुनै 1 वर्ष भरिमा भनेर भनौँ न, कुनै 1 वर्ष भरिमा होइन, त्यो म्युचुअल फन्डले अरू अरू कम्पनीहरूको सेयरहरू त्यो किनेको पनि हुन्छ र बेचेको पनि हुन्छ क्या। अब त्यो खरिद बिक्री गरेको छ भने त्यो किनेको र बेचेको मध्ये कुन चाहिँ मिनिमम भ्यालु छ होइन, हो त्यो मिनिमम भ्यालु अफ बाइङ अर सेलिङ अफ सेक्युरिटिज। त्यो किन्ने बेच्ने कार्य गरिरहँदा त्यो किनेको र बेचेको मध्ये कुनको भ्यालु सानो छ त, हो त्यो सानो भ्यालुलाई एभरेज NAV ले भाग गर्नुपर्ने हुन्छ। हो त्यो एभरेज NAV भनेको सुरुमा हामीहरूलाई बिगिनिङ NAV दिएको हुन्छ होइन, बिगिनिङ NAV प्लस इन्डिङ NAV का पनि 2 गऱ्यो भने हामीहरूको के आउँछ, एभरेज NAV भन्ने आउँछ क्या। अब बिगिनिङ NAV भनेको त्यहाँ क्वेसनले दिएकै हुन्छ, अनि इन्डिङ NAV भनेको अब त्यो खरिद बिक्री गर्दाखेरि त सुरुमा बिगिनिङ जति छ अन्तिममा त्यति नहुन पनि त सक्छ नि त, किन्दै बेच्दै गर्दाखेरि त हामीहरूको त्यो जुन भएको छ त्यसमा अलिकति फ्लक्चुएसन आउन सक्छ नि त, त्यो पछि क्यालकुलेसन गर्न हामीहरू सिक्ने नै छौँ। एभरेज NAV भनेको बिगिनिङ NAV प्लस इन्डिङ NAV का मुनि के गर्नु पर्यो, 2 गरेर निकाल्नु पर्ने हुन्छ। यसरी हामीले के निकाल्नु पर्दो रहेछ, पोर्टफोलियो टर्नओभर रेसियो अथवा पोर्टफोलियो टर्नओभर रेट भनेर निकाल्नु पर्ने हुन्छ। अर्को छ हामीहरूको 8 नम्बरमा हामीहरू लेख्छौँ फर्मुला अपरेटिङ एक्सपेन्सेस रेसियो अथवा एक्सपेन्सेस रेसियो भन्छ ल। 8 नम्बरमा हामीलाई एक्सपेन्सेस रेसियो भन्छ, EXPENSES एक्सपेन्सेस रेसियो निकाल्नु भन्छ ल। हो यो एक्सपेन्सेस रेसियो निकाल्नका लागि अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ ब्रोकरेज चार्ज भन्छ क्या। अब त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री गरिरहँदाखेरि विभिन्न प्रकारका मध्यस्थकर्ताहरूलाई खटाउनु पर्ने हुन्छ, ब्रोकरहरूलाई खटाउनु पर्ने हुन्छ। त्यो ब्रोकरहरूलाई खटाउँदाखेरि तिनीहरूले पनि त केही न केही चार्ज लेलान् नि त। त्यही भएर हो त्यो ब्रोकरेजको चार्ज भन्दा फाल्टु अरू प्रशासनिक खर्च भन्ने हुन्छ ल। त्यही भएर यो एक्सपेन्सेस रेसियो निकाल्दाखेरि अपरेटिङ एक्सपेन्सेस हो, यो अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ CLUDING एक्सक्लुडिङ
ब्रोकरेज चार्ज अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ ब्रोकरेज चार्ज डिभाइडेड बाई यसलाई बिगिनिङ एनएभीले हामीले भाग गर्नुपर्ने हुन्छ। ल बिगिनिङ एनएभीले भाग गरेर यो बिगिनिङ एनएभीको बेसमा निकालिन्छ हो। यो बिगिनिङ एनएभीले भाग गरेर हामीले के निकाल्नु पर्दो रहेछ, एक्सपेन्सेस रेसियो निकाल्नु पर्दो रहेछ। ल यो एक्सपेन्सेस रेसियो निकाल्न अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ ब्रोकरेज चार्ज भन्नुको मतलब त्यो ब्रोकरेज चार्ज त्यो म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री गर्नको लागि मध्यस्थकर्तालाई खटाउनु पर्ने हुनसक्छ, ब्रोकरहरूलाई खटाउनु पर्ने हुनसक्छ। त्यो ब्रोकरहरूलाई खटाउँदाखेरि तिनीहरूले लिएको जुन चार्ज हुन्छ त्योदेखि बाहेकको अरू प्रशासनिक खर्चहरूलाई बिगिनिङ एनएभीले भाग गर्दाखेरि सुरुमा भएको नेट एसेट्स भ्यालुले भाग गर्दाखेरि के आउँछ, एक्सपेन्सेस रेसियो। नजुकिने यो एनएभी हो, यताको चाहिँ एनएभी पर सेयर छ। ल एनएभी भनेको नेट एसेट्स भ्यालु भन्छ क्या। नेट एसेट्स भ्यालु भनेको चाहिँ टोटल एसेट्स माइनस लायबिलिटिज गर्यो भने नेट एसेट्स भ्यालु आउँछ। ल जस्तै यहाँ माथि हामीले गर्यौँ नि, टोटल एसेट्स माइनस लायबिलिटिज मात्रै गर्दाखेरि चाहिँ हामीहरूको के आउँछ, नेट एसेट्स भ्यालु अर्थात् एनएभी आउँछ। त्यो भनेकै हामीहरूको के हो, नेटवर्थ हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ भन्दै आजको क्लासमा हामीहरूले म्युचुअल फन्डसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गऱ्यौँ होइन। अनि यसको अलिकति बेसिक कन्सेप्चुअल कुराहरूलाई कोट्याउने कोसिस गऱ्यौँ र आगामी आउने क्लासमा चाहिँ हामीहरू यो च्याप्टरसँग जोडिएका बुकमा दिएका र ओल्ड इज गोल्डमा दिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।